महान चाड विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका सम्पूर्ण दर्शकहरूप्रति सुस्वास्थ्य, समृद्धि तथा उन्नति प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार। बजारलाई दसैँले छोप्यो, ग्राहक भन्छन् सबै सामानको भाउ महँगो छ। भन्सारको मूल्य बढेकोले 20% भन्दा धेरै महँगो गर्नु परेको व्यापारीहरूको गुनासो। काठमाडौँ उपत्यकामा दसैँ लक्षित खसी बोका भित्रिन थाल्यो। जिउँदो खसी बोकाको उपभोक्ता मूल्य प्रति केजी न्यूनतम 750, च्याङ्ग्रा प्रति केजी 1300 रुपियाँ। र सरकारले गरेको आर्थिक वृद्धिको लक्ष्य पूरा नहुने, यो वर्ष 3.9% को मात्रै हासिल हुने विश्व बैंकको प्रक्षेपण। अर्थतन्त्र भने सुधारोन्मुख। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बजारलाई दसैँले छपक्कै छोएको छ, तर बजारमा सामान किनमेल गर्नेको चहल पहल कम हुँदा व्यापार भने हुन सकेको छैन। मूल्य पनि गत वर्षको भन्दा 20%ले मूल्य बढेको व्यापारीहरू नै बताउँछन्। आजबाट दसैँ सुरु भएको छ। दसैँ सुरु भएसँगै बजारमा पनि सामान किन्नेहरूको चहल पहल बढ्न थालेको छ। नयाँ कपडा लगाउन दसैँ कुर्ने बानी हटिन सकेका कारण पनि बजारमा भिड बढेको हो। तर बजारमा आफूहरूले चाहे जस्तो सामान नहुँदा ग्राहकहरू भने निराश भएर फर्कन बाध्य भएका छन् भने सामान पाए पनि धेरै महँगो भएको प्रतिक्रिया समेत दिएका छन्। खास गरी काठमाडौँको भोटाहेटी, असन, इन्द्रचोक, खिचापोखरी लगायतका क्षेत्रमा आउने ग्राहकहरूले लत्ता कपडा, जुत्ता लगायतका सबै सामानको भाउ निकै महँगो रहेको बताएका छन्। यस्तै उनीहरूले बजारमा नयाँ सामानहरू नदेखिएको पनि बताएका छन्। बजारमा अहिले स्टक सामान गर्दा नयाँ त्यस्तो त्यति देखिएको छैन र महँगी चाहिँ एकदम महँगो छ। अब भिडभाड पनि त्यस्तै छ। त्यही बच्चाकै दसैँकै किन्ने गर्न आएको लुगा कपडा। अब अहिलेको धेरै समय मारले गर्दाखेरि बच्चाको त जस्तोमा त नि दसैँ मनाइदिनै पर्यो। हामी त्यति टाढाबाट यहाँ आइयो, 2-4 पैसा कम पाएला भनेर आएको। खै तपाईँको झन् महाबौद्धमा भनेको त महाबौद्धमा त तपाईँ सेम रहेछ भाइ प्राइस सरको। अब 2-4 पैसा सस्तो होला भनेर आएको। खै गाह्रै छ अहिले, पहिलाको जस्तो रहेछ। यता व्यापारीहरूले पनि यस वर्षको दसैँमा लत्ता कपडा लगायतका सामानहरूको मूल्य वृद्धि भएको स्वीकार गरेका छन्। उनीहरूले दसैँलाई लक्षित गरेर ल्याइएका सामान नेपाल र चीनबीचको भन्सार नाकामै लामो समयसम्म रोकिँदा बजारमा अभाव भएको तथा भन्सारको मूल्य पनि बढेको कारण महँगी बढेको बताएका छन्। उनीहरूको अनुसार यो वर्ष 20% भन्दा धेरै मूल्य वृद्धि भएको छ। व्यापारीहरूले ग्राहकहरूको आगमन कम हुँदा व्यापार पहिलेको भन्दा खस्किएको पनि बताएका छन्। उनीहरूले दसैँ सुरु भएसँगै व्यस्त हुनुपर्ने बेला मोबाइल खेलाएर दिन काट्न बाध्य हुनु परेको पनि गुनासो गरे। हजुर, अब सामानहरू यहाँभन्दा पनि जुन चाइनाबाट आउने सामानहरूमा अब भन्सार नै महँगो भएको छ। अहिले त्यति गाडीहरू पनि आइरहेको छैन, त्यही भएर अनि कस्टिङ महँगो परेर गएको हो सर। A to Z चाहिँ भन्सारको मूल्य वृद्धिले गर्दा भएको। चाइनाको मूल्य वृद्धि पनि खासै त्यस्तो छैन। अब 3 महिना लगानी गरेर ब्याज बुझाएर हामीले यहाँ सामान ल्याउँदाखेरि अहिले यहाँ
टाइममा सामान आउँदैन, टाइममा सामान नआएपछि ब्याज बढेको बढाइ गर्ने भयो। एउटा त्यो प्रब्लम त हामीलाई परेको छ, सबै ऋणमा काम गर्ने हो। अहिले यो कोभिडको समस्याले गर्दा झन् समस्या भइरहेको छ। त्यही पनि यो मूल्य वृद्धि भनेको भन्सारको मूल्याङ्कन अलिक बढी भइदिएकोले मात्र यो समस्या भएको। भन्सार मूल्याङ्कन अलिकति कम गरिदिएर मालहरू लगातार छुट्याइदिएको भए यो समस्या हुन्थेन। अहिले त्यति साह्रो पोहोरको जस्तो मान्छे छैनन् भने त्यही भएर त्यति साह्रो भने जस्तो छैन। मूल्य वृद्धि त धेरै बढेको छ, तपाईँको 20% भन्दा माथि बढाइसकेको छ। 2 टाइम गरेर बढाएको, एकचोटि असार मसान्तमा बढायो, अहिले यो 1 तारिकदेखि बढेको यसैको असर हो। व्यापार छैन, व्यापार भयो मोबाइल खेलाएर बस्ने हाम्रो स्थिति नै हुन्थेन नि। यतिखेर त अब हामी त व्यापार गर्ने टाइम हो, फुर्सदै हुन्थेन, यसरी गफ लाएर बसिरहेछौँ। व्यापारीहरूले सोचे अनुसारको व्यापार नभएको बताइरहँदा बजारमा भिड लाग्ने क्रम भने दिनहुँ बढिरहेको छ। कैलाली जिल्लामा सरकारवालाहरूले बजार अनुगमनमा चासो नदिँदा उपभोक्ता मारमा परेका छन्। बजारमा गैरकानुनी रूपमा औषधि, खाद्य तथा पेय पदार्थ जस्ता वस्तु बिक्री हुने गरेको तर बजारमा अनुगमन निर्देशिकामा नियमित अनुगमन गरिने व्यवस्था उल्लेख गरिए पनि प्रभावकारी भने हुन नसकेकोले आम उपभोक्ताहरू मारमा परेका हुन्। यति बेला अनुगमनको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई भए पनि अनुगमन नभएको राष्ट्रिय उपभोक्ता संरक्षण मञ्च कैलालीका संयोजक हरि रेग्मीले बताउनुभयो। उहाँले बजारमा म्याद गुज्रिएको सामान उल्लेख्य परिमाणमा भए पनि अनुगमन नहुँदा उपभोक्ता ठगिँदै आइरहेको दाबी गर्नुभयो। यो चाडबाडको बेलामा अनुगमन अझ प्रभावकारी र प्रत्येक दिन हुनुपर्ने अवस्था हो, किनभने यो बेलामा खरिद बिक्रीको कारोबार चाहिँ अब यो तिहार भयो, दसैँ र तिहारको बेलामा बढी हुन्छ र ठगी हुने सम्भावना पनि त्यत्तिकै हुन्छ। अब एउटा ठगी हुने मिसावटको कुरा भयो, क्वालिटीको कुराहरू भयो। अहिले धेरै यो बेलामा विभिन्न स्किमहरू लगाएर स्टक क्लियरेन्स गर्ने कामहरू गरिरहेको हुन्छ व्यवसायहरूले। त यो बेलामा म्याद नागेका वस्तुहरू पनि छ्यापछ्याप्ती भेट्न सकिन्छ। अब यसलाई कन्ट्रोल गर्नका निमित्त हरेक दिन अनुगमन प्रभावकारी ढङ्गबाट हुनुपर्ने हो, त्यो हुन सकेको छैन। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले दसैँ, तिहार र छठ जस्ता महान चाडहरूमा खपत र माग बढ्ने भएकाले बजारमा विभिन्न सामग्रीहरूको मूल्य वृद्धि हुन सक्ने बताउनुभयो। उहाँले यसलाई ध्यानमा राखेर संयुक्त अनुगमन टोली बनाएर बजार अनुगमन गरिरहेको दाबी समेत गर्नुभयो। यो बजार अनुगमन नियमित रूपमा चाहिँ हाम्रो विभिन्न क्लस्टरहरू जस्तै वाणिज्य, घरेलु लगायतका विभिन्न क्लस्टरहरूको समेतको चाहिँ संयुक्त रूपमा हाम्रो बजार अनुगमन विगतका वर्षहरूमा गर्दै आइरहेको यहाँहरूलाई अवगत नै छ। त्यही शेड्युलमा अहिले चाहिँ यो दसैँ, तिहार र छठ पर्व जस्तो महान चाडहरूमा डिमान्ड बढ्ने, खपत पनि बढ्ने अवस्थामा बजारमा चाहिँ कालोबजारी हुन सक्ने, मूल्य वृद्धि हुन सक्ने र यही मौका छोपेर यदाकदा चाहिँ अखाद्य पदार्थका वस्तुहरू पनि बिक्री हुन सक्ने सम्भावनालाई चाहिँ मध्यनजर गरेर अहिले हामीले चाहिँ सबै क्लस्टरहरू सहितको एउटा चाहिँ संयुक्त अनुगमन टोली गठन गरेर हामी नियमित रूपमा चाहिँ यसलाई अनुगमन गर्ने भनेर एउटा योजना बनाएर निस्केका पनि छौँ। यता उपभोक्ता हित संरक्षण शाखा धनगढी उपमहानगरपालिकाका संयोजक योगेन्द्र बहादुर चन्दले पनि स्थानीय तहहरूले बजार अनुगमन निर्देशिका बनाएर संयुक्त रूपमा अनुगमन गरिरहेको बताउनुभयो। उहाँले वस्तु वा सेवा प्रदायक व्यवसायको दर्ता, नवीकरण, आपूर्ति, मूल्य, नापतौल, विज्ञापन लगायत व्यापारिक क्रियाकलापको नियमित तथा आकस्मिक अनुगमन गर्न अनुगमन टोली गठन गरेर अव्यवस्थित पसलहरूलाई व्यवस्थापन गरेको पनि बताउनुभयो। हामीले सामान्यतया अव्यवस्थित रूपमा माल सामान कसैले सार्वजनिक स्थल अनि बाटोघाटो तिनीहरूमा अनि सामान राखेको त्यसलाई व्यवस्थित गर्ने र सामान्यतया मूल्य सूची र अलिकति मोटामोटी अवधि समाप्त भएका, डेट एक्सपायर भएका सामानहरूसम्मलाई हेरेर चेतावनी दिने, यस्तो कार्य नगर्नु होला भन्ने काम धनगढी उपमहानगरपालिकाले आफ्नो निरन्तर रूपमै गरिराखेको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले अब दैनिक रूपमा बजार अनुगमन गरिने बताउनुभयो। उहाँले यसभन्दा अघि हप्तामा 3-4 पटक मात्र बजार अनुगमन गरेको तर अब चाडपर्वमा हुन सक्ने अनैतिक गतिविधिलाई नियन्त्रण गर्न दैनिक बजार अनुगमन गरिने बताउनुभयो। उहाँले भारतबाट नेपाल भित्रिने नाका भएको र कोरोनाको जोखिम कायमै रहेको भन्दै व्यवसायी तथा आम नागरिकहरूलाई स्वास्थ्यका मापदण्डको पालना गर्न सुझाव दिनुभयो।
स्वर श्राद्ध सकिने अन्तिम चरणमा आइसकेको छ। इन्डियाबाट पनि नेपालीहरूको आउने क्रम बढेको छ। जाने भन्दा अस्तिसम्म चाहिँ नि जाने मान्छे चाहिँ लगभग 10 गुणा थियो। आउने लगभग 200 हुँदा जाने चाहिँ 2000 3000 त्यसो थियो भने अहिले चाहिँ त्यसको ठ्याक्कै रिभर्स भएको छ। आउने क्रम चाहिँ बढेको छ र बाहिर जिल्लामा भएका मानिसहरू पनि यो जिल्लामा आउने क्रम बढाएको छ। यो अब कैलाली जिल्ला चाहिँ सुदूरपश्चिम क्षेत्रकै चाहिँ व्यापारिक हब पनि भएको र यहाँ चाहिँ मलाई लाग्छ इन्डिया लगायत देशका 77 जिल्लाका मान्छे चाहिँ यो नाका भएर चाहिँ आवतजात गर्ने, यहाँ बसोबास पनि गर्ने भएको हुनाले यहाँ चाहिँ नि भिडभाड एकदमै बढेको छ। यस सन्दर्भमा म चाहिँ नि खास गरी भिडभाडमा जाँदाखेरि एकदम ध्यान दिनु। अहिले पनि कोरोनाको सङ्क्रमण कायमै छ, जोखिम कायमै छ। त्यसैले सबैलाई सकेसम्म चाहिँ नि भिडभाड गरेर सपिङमा नजान, गए सपिङमा जानै पर्ने भयो भने मास्क अनिवार्य रूपमा लाउन, सेनिटाइजर अनिवार्य रूपमा चाहिँ प्रयोग गर्न र व्यापारीहरूलाई पनि आफ्नो पसलमा आफ्नो चाहिँ डिपार्टमेन्ट स्टोर के छ त्यहाँ चाहिँ आफ्नो पसलमा चाहिँ स्वास्थ्य सुरक्षाका मापदण्ड चाहिँ अनिवार्य रूपमा पालन गर्नुको लागि सेनिटाइजरको अनिवार्य रूपमा व्यवस्थापन गर्नुको लागि म चाहिँ आर्थिक आग्रह गर्न चाहन्छु र सेवाग्राहीहरूलाई पनि एकदम सचेत गर्न आग्रह गर्छु। स्थानीय तह, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन, घरेलु तथा साना उद्योग विकास समिति, कर कार्यालय, जिल्ला प्रशासन, वाणिज्य सङ्घ लगायत पछिल्लो समय अनुगमन कार्यमा मौन रहेको उपभोक्ताको गुनासो छ। धनगढी बजार क्षेत्रमा खाद्यान्नमा अखाद्य वस्तु मिसावट हुने गरेको, दालमा ढुङ्गा, तिलमा कनिकालाई रङ्ग्याएर मिसाएको, मिति नागेका प्याकेटका खानेकुरा तथा चिसो पेय पदार्थ अत्याधिक पाइने गरे पनि सम्बन्धित पक्षले चासो नदिएको स्थानीयको गुनासो छ। काठमाडौँ उपत्यकामा दसैँ लक्षित खसी बोका भित्रिन थालेका छन्। कोरोना संक्रमणको जोखिम कम भएसँगै खसी बोका किन्नेको भिड बढ्न थालेको हो। कोरोना संक्रमण फैलिनु अघिका वर्ष झै पर्याप्त मात्रामा खसी बोका नआएको कारण मूल्यमा वृद्धि भएको छ। हिमाली जिल्लाबाट आउने च्याङ्राहरू पर्याप्त नआए पनि खसी बोकाहरू काठमाडौँका मुख्य बजारमा आउन थालेको छ। काठमाडौँ भित्रिने पशु चौपायाको स्वास्थ्य परीक्षण गरेर मात्र ल्याइने व्यवसायीले बताएका छन्। 1300-1400 भन्दो रहेछ, 1300सम्म दिँदो रहेछ। अनि पोहोर हेरेर अहिले के कस्तो बढेको घटेको? पोहोरको भन्दा धेरै महँगो पर्यो नि। डबलै महँगो पर्यो नि। अहिले कति किलो? यो 1300 रहेछ यो। खोइ सडेको रहेछ बजारमा भन्छ, त्यही भएर महँगो भने हो कि खतम भयो नि। अघिल्ला वर्षहरूमा जिउँदो च्याङ्रा 700-800 रुपियाँमा पाइने अहिले 1300-1400 रुपियाँ मूल्य पर्न थालेको किन्न आउने उपभोक्ताहरूले गुनासो गरेका छन्। नेपालमा आउने च्याङ्रा हिमाली जिल्लाको साथै मित्र राष्ट्र चीनको सीमावर्ती गाउँबाट पनि आउँछ। कोरोना संक्रमणको जोखिमको कारण सीमा नाका नखुल्दा च्याङ्राको मूल्य बढेको छ। हाम्रो यो धार्केको चाहिँ खानेखोलामा स्वास्थ्य परीक्षण हुन्छ, नागढुङ्गा नि स्वास्थ्य परीक्षण भएर छिर्छ। तपाईँको बाहिरी ठाउँमा तपाईँको यो टिकापुरहरू हुन्छ नि, त्यहाँ पनि स्वास्थ्य परीक्षण भएर धादिङबाट सबै स्वास्थ्य परीक्षण भएर। काठमाडौँमा अहिले मकवानपुर, धादिङ, गोर्खा तथा रसुवाको दक्षिण भेग र नुवाकोटबाट खसी बोका आउन थालेको छ। जिउँदो खसी बोका सरदरमा 700 रुपियाँदेखि 800 रुपियाँमा बिक्री भइरहेको व्यवसायीले बताएका छन्। ल्याउने यो हाम्रो यो तालुङ अनि धादिङ अनि डाँडापासबाट आउँछ। धेरै जस्तो हाम्रो चाहिँ डाँडापासबाट ल्याउँछ। यहीको काठमाडौँको भ्यालीको। काठमाडौँमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि खसी बोका बिक्री गर्दै आएको छ। कम्पनीले भोलि शुक्रबारबाट खसी बोका बिक्री गर्ने बताइसकेको छ। यसबाहेक फुलपातीको दिनदेखि काठमाडौँको चोकहरूमा किसान आफै आएर समेत खसी बोका बेच्ने गर्दछन्। काठमाडौँमा दसैँको बेला 11 लाख किलोभन्दा बढी खसी बोकाको मासु खपत हुने अनुमान गरिन्छ। हालसम्म 7वटा वाणिज्य बैङ्कले लाभांश घोषणा गरेका छन्। बैङ्कहरूले गत आर्थिक वर्ष 2077-78 को नाफाबाट शेयरधनीलाई लाभांश वितरण गर्ने प्रस्ताव गरेका हुन्। बिहिबार बिहानसम्म हिमालय, माछापुच्छ्रे, कुमारी, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, स्ट्यान्डर्ड चार्टर, सानिमा र सिटिजन्स बैङ्क इन्टरनेसनलले लाभांशको प्रस्ताव गरेका हुन्। बैङ्कहरूले प्रस्ताव गरेको लाभांश स्वीकृतिका लागि नेपाल राष्ट्र बैङ्क पुगेको छ। राष्ट्र बैङ्कले केही बैङ्कको लाभांश स्वीकृत गरिसकेको छ भने केहीको स्वीकृत हुन बाँकी छ।
लाभांश प्रस्ताव गरेका 7 वाणिज्य बैंकमध्ये सबैभन्दा धेरै लाभांश हिमालयन बैंकको छ। बैंकले शेयरधनीलाई कुल 26% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ भने सबैभन्दा कम कुमारी बैंकले 8.67% लाभांश बाँड्ने प्रस्ताव गरेको छ। बैंकहरूको लाभांश प्रस्तावलाई नेपाल राष्ट्र बैंकले स्वीकृत तथा बैंकको वार्षिक साधारण सभाले पारित गरेपछि मात्र शेयरधनीको हातमा लाभांश पर्नेछ। लाभांश घोषणा गर्न थाले पनि शेयरधनीले भने दशैं पछाडि मात्र लाभांश पाउने भएका छन्। विश्व बैंकले चालु आर्थिक वर्ष 3.9% सम्म मात्रै आर्थिक वृद्धि हुने प्रक्षेपण सार्वजनिक गरेको छ। बैंकले सार्वजनिक गरेको पछिल्लो दक्षिण एसिया आर्थिक फोकस प्रतिवेदन अनुसार सन् 2022 मा नेपालको आर्थिक वृद्धि 3.9% सम्म हुने अनुमान गरेको छ। यो अनुमान नेपाल सरकारले गरेको भन्दा करिब दोब्बरले कम हो। सरकारले बजेटको प्रतिस्थापन विधेयक मार्फत चालु आर्थिक वर्षमा 7% को आर्थिक वृद्धि हुने लक्ष्य लिएको छ। विश्व बैंकले गरेको अनुमान एसियाली विकास बैंक एडीबीले गरेको भन्दा पनि कम हो। एडीबीले केही दिन अघि मात्रै चालु आर्थिक वर्ष 4.1% सम्म आर्थिक वृद्धि हुने प्रक्षेपण सार्वजनिक गरेको थियो। विश्व बैंकको प्रतिवेदन अनुसार आउँदो आर्थिक वर्ष पनि 4.7% मात्रै आर्थिक वृद्धि हुनेछ। चालु आर्थिक वर्ष भने गत वर्षको भन्दा 1.8%ले आर्थिक वृद्धिमा सुधार भएको बैंकको भनाइ छ। खास गरी खोप अभियान तीव्र गरिएका कारण वैदेशिक रोजगारी र पर्यटन क्षेत्रमा समेत सकारात्मक सुधार देखिन थालेको तथा नेपालको अर्थतन्त्रमा देखिएको कोरोना संक्रमणको प्रभाव क्रमशः कम हुँदै गएको कारण अर्थतन्त्र बिस्तारै सुधारोन्मुख अवस्थामा रहेको बैंकको भनाइ छ। यो वर्ष समग्र दक्षिण एसियाली मुलुकले भने आर्थिक वृद्धि दरमा फड्को मार्ने विश्व बैंकको प्रक्षेपण छ। दक्षिण एसियाको आर्थिक वृद्धि दर 7.1% रहने बैंकको अनुमान छ। सबैभन्दा बढी पर्यटनमा आधारित अर्थतन्त्र भएका मुलुक हुनेछ, जसमध्ये सबैभन्दा बढी मालदिप्सको 11% र सबैभन्दा कम श्रीलङ्काको 2.1% रहनेछ। कोरोना महामारीले दक्षिण एसियामा गरिब र धनी बीचको खाडल मात्र बढाएको छैन, गरिबी समेत थपेको पनि बैंकले जनाएको छ। विश्व बैंकका अनुसार सन् 2021 मा मात्र यस भेगमा 48 देखि 59 लाख मानिस गरिबीको रेखामुनि आएको अनुमान छ। सरकारले कार्तिक 1 गतेदेखि लागू हुने गरी सार्वजनिक यातायातको भाडा दरमा वृद्धि गरेको छ। बागमती प्रदेश सरकारले काठमाडौँ उपत्यका बाहेक प्रदेशभित्र सञ्चालन हुने यात्रुवाहक सार्वजनिक सवारी साधनमा 23%ले भाडा दर वृद्धि गरेको हो। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले लागू गरेको भाडा अनुसार काठमाडौँ उपत्यकामा चल्ने यातायातका साधनमा 5 किलोमिटर दूरीसम्मको भाडा 18 रुपैयाँ कायम गरिएको छ। 10 किलोमिटरसम्मको 23, 15 किलोमिटरसम्मको 27, 20 किलोमिटरसम्मको 30 र 20 किलोमिटरभन्दा माथिको 35 रुपैयाँ कायम गरिएको छ। त्यस्तै भाडामा यात्रुले 15 केजीसम्म निशुल्क र त्यसमाथि 10 केजीसम्म 5 रुपैयाँका दरले सरसामान वा गुन्टा साथमा लैजान पाउने गरी कायम गरेको छ। उक्त भाडा दर यही कार्तिक 1 गतेदेखि लागू हुनेछ। नेकपा एमालेका नेता विष्णु रिमालले आगामी पुस्ता श्रमजीवी वर्गको स्थानलाई मर्यादित बनाउन लाग्नुपर्ने बताउनु भएको छ। बिहिबार मर्यादित कामको लागि विश्व दिवसको अवसरमा जिफन्डले आयोजना गरेको कार्यक्रममा बोल्दै नेता रिमालले अघिल्लो पुस्ताले देशमा व्यवस्था परिवर्तनको लागि भूमिका खेलेको उल्लेख गर्दै आगामी पुस्ताले समाजमा श्रमजीवी वर्गको स्थानलाई मर्यादित बनाउन लाग्नुपर्ने बताउनु भएको हो। उहाँले श्रमजीवी अधिकारको हक, अधिकार र मर्यादामाथि राज्यले तलमाथि गर्न खोजे त्यसका विरुद्ध एक भएर उठ्नुपर्ने उहाँले बताउनुभयो। श्रमजीवी वर्गसित राज्यले सोसल कन्ट्र्याक्ट गर्ने, श्रमजीवी वर्गसित रोजगारदाताले सोसल कन्ट्र्याक्ट गर्ने भन्दा पनि परमादेश जारी गर्ने र परमादेशबाट बनेको सरकारको सोसल कन्ट्र्याक्ट हुन थालेको छ। परमादेशी सरकार र परमादेशको बिचमा हुने सोसल कन्ट्र्याक्टमा के तमासा हुँदैछ भन्ने कुरा त तपाईँहरूले दिनदिनै अहिले मिडियामा पढि पनि रहनु भएको छ। कसले के माग्यो, कसले के माग्यो, कुन चाहिँ दलाललाई कहाँ हाल्ने भयो अरे, कुन चाहिँ बिचौलियाले मन्त्री खाने भयो अरे, पत्रिकामा पढ्न पाइन्छ हो होइन, उनीहरूले बताउनु। यदि यस्तो खालको सोसल कन्ट्र्याक्टमा लाग्ने हो भनेदेखि त सम्भवतः मर्यादित काम त के लोकतन्त्र नै कहाँ पुग्छ भन्न सकिँदैन। तपाईँ हामी यसमा चनाखो बन्नुपर्छ। म यति मात्रै भन्न चाहन्छु। यदि मर्यादित ठाउँबाट अमर्यादित काम हुन थाल्यो भने त्यसलाई मर्यादित बनाउनलाई पनि तपाईँ हामीले मेहनत गर्नुपर्छ, अरूले मेहनत गर्दैन। नेता रिमाले नेकपा एमाले श्रमजीवी वर्गको पक्षमा रहेको पनि बताउनुभयो। विगतमा एमाले सरकारले श्रमिकको तलब वृद्धि गर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी सिर्जना गर्ने,
स्वास्थ्य बिमा गर्ने लगायतका महत्त्वपूर्ण काम गरेको उहाँले स्मरण पनि गराउनुभयो। विद्यार्थी सङ्गठनका नेताहरूले देशको शिक्षा नीति परिवर्तन गर्नुपर्ने जोड दिएका छन्। नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनकी अध्यक्ष सुनिता बरालले देशको शिक्षा नीति परिवर्तन गर्नुपर्ने बताउनु भएको हो। उहाँले विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मको शिक्षा जीवनोपयोगी नभएको भन्दै विद्यालय तहको शिक्षा जीवनोपयोगी र विद्यालय तहको शिक्षा विषय विज्ञ उत्पादन गर्ने गरी शिक्षा नीति बनाउनु पर्ने बताउनुभयो। स्थानीय तहहरूले आफ्नो तहको स्रोत र साधन प्रयोग गरी स्थानीय आवश्यकतालाई ध्यान दिई विषय बनाउनु पर्नेमा पनि उहाँले जोड दिनुभयो। विश्वविद्यालयको शैक्षिक क्यालेन्डरलाई चुस्त दुरुस्त बनाउँदै प्रविधि मैत्री विश्वविद्यालय बनाउनु पर्ने आवश्यकता रहेको पनि उहाँले उल्लेख गर्नुभयो। क्यालेन्डरमा हस्तक्षेप गर्ने या क्यालेन्डर बनेका क्यालेन्डरहरूलाई चुस्त दुरुस्त हिसाबले कार्यान्वयन गराउने पाटो त एउटा कुरा भइहाल्यो। तर मलाई अनुभूति भएको र अब मैले मेरो सङ्गठनबाट गर्नुपर्ने काम मलाई के लागेको छ भने अब हामीले भएका क्यालेन्डरहरू मात्रै अपडेट गरेर मात्रै पनि पुग्दैन। हामीले हाम्रा नीतिहरूमा नै परिवर्तन गर्नुपर्छ। हाम्रो राष्ट्रिय शिक्षा नीति अनुसारका विश्वविद्यालयमा भएका कार्यक्रमहरू छन्। अब नीति चाहिँ हामीले कस्तो बनाउनु पर्ने अनुभूति भएको छ भने अब विद्यालय शिक्षा हामीले 12 कक्षासम्मको भनेका छौँ। 12 कक्षा अध्ययन सकेर बाहिर आएको विद्यार्थी आफ्नो जीवन बाँच्न सक्ने विश्वासका साथ निस्किन्छ कि निस्किँदैन? हाम्रो सबैभन्दा ठुलो चुनौतीको विषय चाहिँ यो हो। हुन त राजनीतिक दलहरूले गत निर्वाचनमा आफ्ना घोषणापत्रमा ठुला अक्षरमा प्राविधिक शिक्षालाई जोड दिनुभयो। हामीले संवैधानिक व्यवस्था अन्तर्गतै 3 तहका सरकारहरू निर्माण गरेका छौँ। तर सरकार बने तापनि सरकारहरू कति प्रभावकारी भएका छन् त भन्दा आज एकदमै कम मात्रै छन् जुन स्थानीय सरकारहरूले आफ्नो स्थानीय तहको स्रोत साधनको एक्सपोज गर्ने गरीको शैक्षिक नीति निर्माण गरेका छन् हैन। त्यसकारणले स्थानीय तहदेखि नै विषयहरूलाई झकझक्याउँदै राष्ट्रिय तहमा चाहिँ अब हामीले हाम्रो देशको शिक्षा नीतिले मेरो देशमा कुन क्षेत्रमा कति जनशक्ति आवश्यक छ, मैले कति विज्ञहरू उत्पादन गर्ने, हाम्रो देशका सम्भावनाहरूलाई कसरी प्रयोग गर्ने, पर्यटक क्षेत्रको पर्यटनका सम्भावनाहरूको चाहिँ अध्ययन गर्नु पर्यो भने आज हामीले विज्ञ खोज्यो भने हाम्रा विश्वविद्यालयहरूले उत्पादन गरेको एकदम न्यून पाउँछौँ। उहाँले विद्यार्थी सङ्गठनहरूले काम गर्ने शैली परिवर्तन गर्नुपर्ने पनि बताउनुभयो। यता नेकपा माओवादी केन्द्र निकट अनेरा सोभिका क्रान्तिकारीकी अध्यक्ष पञ्चसिंहले देशको मुख्य समस्या राजनीतिमा भएकोले विगतमा विद्यार्थी सङ्गठनहरू राजनीति विषयमा केन्द्रित हुनु परेको उल्लेख गर्नुभयो। तर आगामी दिनमा भने रचनात्मक र सृजनात्मक ढङ्गले शैक्षिक मुद्दामा केन्द्रित हुने उहाँले बताउनुभयो। विद्यार्थी आन्दोलन भनेको रचनात्मक र सृजनात्मक हुनुपर्ने, यो रचनात्मक र सृजनशील आन्दोलन चाहिँ पार्टीको एउटा एजेन्डा मात्रै बोक्ने आन्दोलन जे बनेको छ यो कुरा हामीले गम्भीर अनुभूति पनि गरेका छौँ र 22औं राष्ट्रिय सम्मेलन हामीले गहिरो गरी छलफल गरेका छौँ, समीक्षा पनि गरेका छौँ। त्यसो भएर विद्यार्थी आन्दोलनको रचनात्मक र सृजनात्मक पक्षलाई अब हामी बोकेर लैजान्छौँ, त्यो कुरा जायज नै छ। स्वभावैले पार्टी पनि सङ्कटको अवस्थामा थियो, जटिल अवस्थामा हुँदा पार्टीलाई कहीँ न कहीँ बोक्नुपर्ने हामीले हुन्छ नि, त्यो बोक्यौँ पनि। तर परिस्थिति बदलिएको छ आजका दिनमा। आज हामी समाजसँग जोडिएर समाजका जल्दाबल्दा विषयहरूलाई हाम्रो सरोकारको विषय पनि बनाएर लैजान्छौँ र यसलाई रचनात्मक बनाउने गरी बढी नै मेहनत गर्छौँ। अध्यक्ष सिंहले आफ्नो सङ्गठनलाई वैचारिक र राजनीतिक रूपले बलियो बनाउनका लागि पाठ्यक्रम नै बनाएर प्रशिक्षण दिने तयारी गरिरहेको समेत बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजारलाई दसैँले छोप्यो, ग्राहक भन्छन् सबै सामानको भाउ महँगो छ। भन्सारको मूल्य बढेकोले 20% भन्दा धेरै महँगो गर्नु परेको व्यापारीहरूको गुनासो। काठमाडौँ उपत्यकामा दसैँ लक्षित खसी बोका भित्रिन थाल्यो। जिउँदो खसी बोकाको उपभोक्ता मूल्य प्रति केजी न्यूनतम 750, च्याङ्ग्रा प्रति केजी 1300 रुपियाँ।
र सरकारले गरेको आर्थिक वृद्धिको लक्ष्य पूरा नहुने, यो वर्ष 3.9% को मात्रै हासिल हुने विश्व बैंकको प्रक्षेपण, अर्थतन्त्र भने सुधारोन्मुख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।